त्यतिखेर कार्यान्वयन हुनुपर्ने बेलामा अब यो जुन मौद्रिक नीति नै पछाडि धकेलिँदै गर्दाखेरि अलिकति विकासका कामहरूमा ब्याङ्किङ सेक्टरहरूमा त केही न केही असर त गर्छ होला। हिजोको व्यवस्था खारिज भएको छैन होइन, हिजोको व्यवस्था सबै खारिज भएको भए ठप्प हुनु त्यो फ्लो नै भइ नै रहेको छ। अहिले मौद्रिक नीति आएर भने त्यसलाई चेन्ज नभए त्यही नै फ्लो भयो भने त केही फरक पनि पर्ने पहुँच भएकाले मात्रै यो कर्जाहरू निकाल्नु पाउँछन् यो सरल सहज कर्जाहरू भन्ने पनि गुनासोहरू पनि आउने के हुन्छ। उसले आफ्नो म्यान पावर त्यही अनुसार चार्टर्ड एकाउन्टेन्टदेखि लिएर अडिटदेखि लिएर सबै ब्यालेन्स सिट बैङ्कको नेचर अनुसारले उसले डकुमेन्ट तयार गर्छ। तर एउटा सामान्य चाहिँ गाउँमा बसेर छुट्टै एउटा चाहिँ भूमिमा एउटा वातावरणमा बसेका मान्छेहरूले बैङ्किङ कल्चर बुझेको हुँदैन।